Do you believe that a Holy Spirit-filled church is a powerful church? के तपाईँ यो विश्वास गर्नुहुन्छ पवित्र आत्माले भरिएको मण्डली चाहिँ शक्तिशाली मण्डली हो? Amen. Amen. The Holy Spirit in us is what sets us apart from the rest of the world. अनि हामी चाहिँ पवित्र आत्मा जो हामी भित्र हुनुहुन्छ त्यो कुराले चाहिँ हामीलाई संसारभन्दा बेग्लै बनाउँदछ. You can be the most intelligent person in the world. अनि तपाईँ चाहिँ संसारको सबैभन्दा बुद्धिमानी व्यक्ति हुन सक्नुहुन्छ. You can be the wealthiest person in the world. अनि तपाईँ संसारको सबैभन्दा धनी व्यक्ति पनि हुन सक्नुहुन्छ. Even the most famous person in the world. अनि तपाईँ एकदम प्रख्यात व्यक्ति पनि हुन सक्नुहुँदछ. But that doesn't really make you any special. तर त्यसले तपाईलाई कुनै पनि प्रकारले चाहिँ विशेष बनाउँदैन. If you have the Holy Spirit in you, यदि पवित्र आत्मा चाहिँ तपाईँ भित्र हुनुहुन्छ भने you have something that is better than anything the world can give. अनि तपाईसँग चाहिँ संसारले दिने भन्दा कुराहरू भन्दा पनि अझै उत्तम कुरा चाहिँ छ. Amen. Amen. You know, whenever we talk about the Holy Spirit, even in conferences, अनि कन्फरेन्सहरुमा जब हामी पवित्र आत्माको विषयमा बोल्छौं, you can almost always expect that the preacher might pull from Acts chapter 1 and Acts chapter 2. अनि हामी जहिले पनि यो याद गर्न सक्छौं कि उहाँहरूले जहिले पनि प्रेरितको पुस्तकबाट Acts 1 and 2. अनि प्रेरितको पुस्तकबाट 1 र 2 अध्यायबाट लिनुहुन्छ. And we are going to do that. अनि हामी आज पनि त्यही गर्ने छौं. But we're going to dwell more on Acts chapter 3 and 4. तर आज हामी चाहिँ प्रेरितको 3 र 4 मा चाहिँ अझै बेसी कुरा गर्ने छौं. Before I go into the word, अनि म वचनमा जानु भन्दा अगाडि I want you to imagine this. म तपाईहरुले यो कल्पना गर्नु भएको चाहन्छु. The fastest man in the world so far, his name is Usain Bolt. अनि यो संसारको सबैभन्दा एकदम छिटो गतिमा चल्ने छिटो व्यक्ति भनेको चाहिँ युसेन Bolt. बोल्ट हो. But just like you and me, तर तपाई र हामी जस्तै he lives in a house. अनि उ चाहिँ एउटा घरमा बस्छ. He has breakfast, he has lunch, he अनि has उ dinner. बिहानैको खाना खान्छ अनि त्यसपछि भातहरु पनि खान्छ. He does grocery. अनि उले गएर सरसामानहरु किन्ने काम पनि गर्छ. He cries also. अनि उ पनि रुन्छ. He's as normal as you and I. अनि उ चाहिँ हामी जस्तै नै साधारण व्यक्ति हो. When you see him walking down the street, you might think he's just an ordinary man. अनि तपाईले भन्नुवाला यदि उलाई बाटोमा हिँडिरहेको देख्नु भयो नि, ओ उ त एउटा साधारण व्यक्ति हो भनेर. Until you put him on the racetrack. अनि तर जब तपाईले उसलाई चाहिँ त्यो दौड्ने ठाउँमा मैदानमा राख्नुहुन्छ And you say, run as fast as you can. अनि त्यसपछि जब तपाईले भन्नुहुन्छ छिटो दौड भनेर, Then you know there's something special. अनि तब त्यतिबेला तपाईले देख्नुहुन्छ त्यहाँ केही विशेष कुरा छ. Same with you and I. अनि त्यही नै हो आज तपाई र हामीसँग पनि. When you look around your तपाई हेर्नुस्, friends. वरपर हेर्नुस्, साथीहरुलाई हेर्नुस्. They look so normal, हैन? उहाँहरु एकदम साधारण देखिनुहुन्छ. Maybe you ate the same lunch. अनि सायद तपाईले एउटै खानेकुरा खानुभयो होला बिहानको. Maybe you ate the same dinner last night. अनि बेलुकाको खाना पनि एउटै थियो होला तपाईले खाएको. But the Holy Spirit in you तर पवित्र आत्मा तपाई भित्र makes you very special. त्यसले चाहिँ तपाईलाई विशेष बनाउँदछ. And when you say, God, use me, अनि जब तपाईले भन्नुहुन्छ प्रभु मलाई चलाउनुहोस्, set me on fire, अनि मलाई आगोले भर्नुहोस्, put me on the right track, अनि मलाई सही बाटोमा लानुहोस्, see what God can do. अनि हेर्नुहोस् त्यतिबेला प्रभुले के गर्न सक्नुहुन्छ. You're not ordinary after all. अनि त्यसपछि तपाईलाई थाहा हुन्छ तपाई साधारण व्यक्ति हुनुहुन्न. Amen. Amen. We're going to read a couple of verses. अनि हामी केही पदहरू यहाँ पढ्ने छौं. Acts chapter 3. अनि प्रेरितका 3 verses 1 to 10. अनि 1 देखि 10 सम्म. Okay, she will read it in Nepali to save time. Okay. हुन्छ म नेपालीमा पढ्ने छु. प्रेरित 3 को 1 देखि 10 सम्म. पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए. मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिकै एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राख्थे. पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो. यूहन्नासँगै पत्रुसले उसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर. तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो. तब
भने सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाठाहरू ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पसे। तब सबै ढोकामा भिख माग्ने बसिरहेको त्यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। Now, like I told you, this is Acts chapter 3. अघि मैले भने जस्तै यो चाहिँ प्रेरित 3 अध्याय हो। Oftentimes we like to dwell on chapter 1 and chapter 2 when we receive the Holy Spirit in the upper room. अनि धेरैचोटि चाहिँ हामीलाई प्रेरित 1 र 2 अध्यायमा लाई हेर्न मन लाग्छ जब हामी त्यो माथिल्लो कोठाको विषयमा कुरा गर्छौं। But the real challenge for the church today is to actually apply what you have received from the Holy Spirit. अनि खासमा अहिलेको चुनौती मण्डलीहरुको लागि भनेको चाहिँ तपाईले जे कुरा पाउनु भयो त्यसलाई लागू गर्नु चाहिँ हो। In Acts chapter 1 and in Acts chapter 2, let's look at that quickly, just quickly. अनि छिटो हेरौं है त हामी प्रेरित 1 र 2 अध्यायलाई। Jesus said, I want you to wait because I'm going to send you the promise who is the Holy Spirit. अनि यहाँ भनिएको छ तिमीहरू प्रतीक्षा गर म तिमीहरूलाई मैले पठाउँछु भनेको पवित्र आत्मा पठाउने छु भनेर। Jesus said, you will receive power when the Spirit comes on you. अनि तिमीहरूले शक्ति पाउनेछौ जब पवित्र आत्मा तिमीहरूमा आउनु हुनेछ। And you will be my witnesses. अनि तिमीहरू चाहिँ मेरा साक्षी हुनेछौ। So let's break it down a bit. अनि यसलाई चाहिँ हामी टुक्र्याउँ। Jesus says wait. अनि येशूले भन्नुहुन्छ पर्ख, because he knows the apostles cannot do the work of the work of the ministry without the Holy Spirit. किनभने येशूलाई थाहा छ पवित्र आत्मा बाहेक चाहिँ उनीहरूले त्यतिकै परमेश्वरको सेवाकाई गर्न सक्दैनथे। And when the Holy Spirit comes, then they will have the power to do the ministry. अनि जब पवित्र आत्मा आउनु हुनेछ त्यसपछि मात्रै उनीहरूले शक्ति पाएर सेवाकाई गर्नेछन्। And when the upper room happened, the Holy Spirit came and they were filled with the Holy Spirit. अनि त्यो माथिल्लो कोठामा जब पवित्र आत्मा आउनु भयो त्यसपछि उनीहरू चाहिँ पवित्र आत्माले भरिए। And when the disciples were filled with the Holy Spirit, there was a product. Something happened when they were filled. अनि जब चाहिँ चेलाहरू पवित्र आत्माले भरिए त्यसपछि केही कुरा भयो त्यहाँ। It wasn't for them to feel good or look good. अनि उनीहरूलाई चाहिँ आफूले खुसी राम्रो महसुस गर्नको लागि अथवा राम्रो देखिनको लागि मात्र होइन। But the Holy Spirit in them pushed them to give praises and tell about the mighty works of God. तर पवित्र आत्मा उनीहरू भित्र जुन आउनु भएको थियो उहाँद्वारा चाहिँ उनीहरूले परमेश्वरको प्रशंसा गरे अनि प्रचार गरे। It is very difficult to stop somebody who is on fire. अनि यो चाहिँ कोही व्यक्ति जो आगोले भरिएको छ त्यसलाई रोक्न चाहिँ गाह्रो छ। Somebody who is passionate about something, you might have a challenge to try to stop that person. अनि जो व्यक्ति एकदम उत्कट इच्छाले भरिएको छ त्यो व्यक्तिलाई रोक्न गाह्रो हुन्छ। And our desire here is that everyone in this room will have the fire of the Holy Ghost in them. अनि हाम्रो इच्छा भनेको चाहिँ यो कोठामा भरिनु भएको सबैजनाले चाहिँ पवित्र आत्माको आगोले भरिनु भएको होस्। That you will not become just Saturday and Wednesday Christians. अनि तपाईँ चाहिँ बस शनिबारको र बुधबारको विश्वासी मात्र नहुनु भएको होस्। But you are spirit filled. तर तपाईँ पवित्र आत्माले भरिनु भएको होस्। Filled with the fire of the Holy Ghost. अनि पवित्र आत्माको आगोले भरिएको। That nothing can stop you from sharing the word of God. अनि केही कुराले पनि तपाईलाई रोक्दैन परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि। From being his vessel of change. अनि तपाईँ चाहिँ उहाँको त्यो परिवर्तनको भाँडो हुनुभएको। Wherever God has planted you. तपाईलाई जुनसुकै ठाउँमा उहाँले राख्नु भए तापनि। God knows we cannot do it on our own. अनि परमेश्वरलाई थाहा छ हामीले हाम्रो आफ्नै बलले त्यो गर्न सक्दैनौँ। That's why I praise God today. त्यो भएको कारणले गर्दाखेरि म परमेश्वरलाई प्रशंसा दिन्छु। That he has given us the gift. कि उहाँले हामीलाई चाहिँ वरदान दिनु भएको छ। I don't have to rely on my limited knowledge. म आफ्नो सीमित शिक्षामा भर पर्नु मैले सिकेका कुरामा भर पर्नु पर्दैन। My limited ability. अनि मसँग भएको सीमित क्षमतामा। But God works perfectly in my weaknesses. तर परमेश्वर मेरो कमजोरीमा चाहिँ अझै राम्रोसँग प्रभावकारी रूपमा काम गर्नुहुन्छ। I cannot raise the dead. अनि मैले मृत्युलाई चाहिँ जीवित पार्न सक्दिन। But Christ in me can enable me to raise the dead. तर ख्रीष्ट म भित्र जो हुनुहुन्छ उहाँद्वारा चाहिँ म मृतकलाई पनि जीवित पार्न सक्षम छु। Don't look at me like I'm some crazy lady. अनि मलाई चाहिँ एउटा मूर्ख जस्तो केटी जसरी नहेर्नुहोस्।
God still works miracles. अनि अझै पनि परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। You want to see a miracle? के तपाईँ आश्चर्य कर्म देख्न चाहनुहुन्छ? Then ask to be filled with the Holy Spirit. त्यसो भए पवित्र आत्माले भरिनको निम्ति माग्नुहोस्। Don't wait for Sandesh to do the miracle. अनि सन्देश दाइलाई चाहिँ आश्चर्य काम गर्नको लागि नपर्खिनुहोस्। He doesn't have special Holy Spirit. अनि उहाँसँग चाहिँ विशेष पवित्र आत्मा हुनुहुन्न। The same spirit that is in Sandesh is the same spirit that is in you. अनि जुन आत्मा सन्देश दाइसँग छ त्यही आत्मा तपाईँहरूसँग पनि छ। A week ago, I had a migraine. अनि केही हप्ता अगाडि चाहिँ मलाई माइग्रेन भएको थियो And I was suffering for 3 days. 3 दिनसम्म। And said, I'm so tired of this, but I need to meet this 13-year-old girl. I promised her that I'm going to date her for some food. अनि मैले चाहिँ मैले यो 13 वर्षको नानीलाई भेट्नु पर्ने थियो अनि मैले उसलाई भेट्छु भनेर प्रतिज्ञा गरेको थिएँ। अनि त्यो भएको कारणले So I was doing all those things with a migraine. अनि मलाई चाहिँ त्यो टाउको दुखे पनि माइग्रेन भए तापनि म त्यो काम गरिराखेको थिएँ गर्नुपर्ने कुरा। I said, Nuria, can you just lay your hands on my head and pray for me? अनि मैले भने नुरिया के तिमी मेरो टाउकोमा हात राखिदिन्छौ अनि प्रार्थना गर्छौ? 13 years old. त्यो 13 वर्षको नानी। She didn't even blink. She just laid her hands and started praying for me. अनि उसले चाहिँ आँखै नचिम्लिकन हात राख्यो अनि प्रार्थना गरिदियो। And I'm not kidding. अनि मैले यो जिस्काएको होइन, जिस्केको होइन। It took me about 10 or 15 minutes to realize my migraine is gone. अनि मलाई चाहिँ यो 15 देखि 20 मिनेट जति लाग्यो यो थाहा पाउन कि मेरो टाउको दुखेको त गइसकेछ भनेर। I said, what? अनि मैले भने के? Here I am thinking that, I'm just doing something like, okay, I want to teach her how to pray. अनि मैले चाहिँ सोचिराखेको थिएँ म चाहिँ उसलाई अब प्रार्थना कसरी गर्ने भनेर सिकाउँछु भनेर। And here God is teaching me, prayer is powerful, whether it comes from a 30-year-old or a 13-year-old. अनि यहाँ चाहिँ प्रभुले मलाई सिकाउनु भयो कि परमेश्वरले चाहिँ 13 वर्षको होस् या 30 वर्षको होस् जसलाई पनि चलाउनुहुन्छ। Because it doesn't mean that Nuria is 13, she has a junior Holy Spirit. अनि उहाँ चाहिँ नुरिया चाहिँ 13 वर्षको भएर अब उसँग चाहिँ सानो पवित्र आत्मा हुनुहुन्छ भन्ने होइन। Amen. आमेन। So when we look at the scripture that we just read, अनि हामीले भर्खरै पढेको पदलाई हेर्यौँ भने Peter and John had already received the Holy Spirit by this time. अनि यो समयसम्ममा चाहिँ पत्रुस र यूहन्नाले चाहिँ पवित्र आत्मा पाइसक्नु भएको थियो। Peter, who was so impulsive during his journey with Jesus. अनि पत्रुस यस्तो व्यक्ति जो चाहिँ येशू ख्रीष्टको समयमा जो व्यक्ति चाहिँ जे कुरा नि छिटो गरिहाल्ने त्यो सोच्दै नसोची गर्ने व्यक्ति। Peter was very quick. अनि पत्रुस त एकदम छिटो थियो जे कुरामा नि। But it was his own strength. अनि त्यो चाहिँ उसको आफ्नै बल थियो, his own passion. अनि त्यो चाहिँ उसको आफ्नै भित्रको त्यो जोश थियो। Until he got humbled. अनि उसलाई चाहिँ फेरि नम्र पारियो। And Jesus said, you're going to deny me 3 times. अनि येशू ख्रीष्टले भन्नुभयो तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। And he said, no, I'm not going to do that. अनि उसले भन्यो हैन म गर्दिन। And then he did it. अनि उसले गर्यो। What a shame. कस्तो लाज मर्दो कुरा। The most passionate of the disciples. त्यस्तो जोशले भरिएको चेला। And he became a coward. अनि ऊ चाहिँ एकदम डराउने व्यक्ति भए, डरपोक व्यक्ति भए। But after receiving the Holy Spirit in Pentecost, तर पेन्टिकस्टको समयमा जब उनले पवित्र आत्मा पाए, we see a better version of Peter. त्यसपछि हामीले चाहिँ एकदम राम्रो पत्रुसलाई देख्दछौँ। He did not receive back his passion, but he received a better passion. अनि उसले चाहिँ उसँग भएको त्यो जो फिर्ता पाएको होइन, तर उसले अझै उत्तम जोशलाई चाहिँ फिर्ता पाए। Not the passion of Peter, त्यो चाहिँ पत्रुसको जोश होइन, but the passion that comes from being filled with the Holy Spirit. तर यस्तो जोश जुन चाहिँ पवित्र आत्माबाट भरिएर पाउँदछौँ। And so what happened after the upper room? अनि त्यो के भयो त त्यसपछि माथिल्लो कोठामा भएको घटनापछि? That's where Acts chapter 3 comes. अनि त्यसपछि चाहिँ प्रेरित 3 हुँदछ। So it says Peter and John were going up to the temple. अनि त्यसपछि पत्रुस र यूहन्ना चाहिँ मन्दिरमा जाँदै थिए। And they saw a lame man who was lame from birth. अनि त्यहाँ चाहिँ उनले एउटा व्यक्ति देख्दछन् जो चाहिँ जन्मैदेखि लङ्गडो हो। Now, somebody who has been lame at birth has no idea how to walk. अनि त्यसपछि यस्तो व्यक्ति जो चाहिँ जन्मैदेखि हिँड्न नजाने लङ्गडो हो, जसलाई हिँड्न पनि आउँदैन। And when the lame man saw Peter and John, he was hoping that he would get some money from them. अनि उसले सोचेको थियो त्यो लङ्गडो व्यक्तिले जब पत्रुस र यूहन्नालाई देख्यो उसले सोचेको थियो ओहो मैले त के पाउँछु उनीहरूबाट पाउँछु होला।
And Peter directed his gaze at the man. अनि पत्रुसले आफ्नो ध्यान चाहिँ त्यो व्यक्तितिर लग्यो And I can imagine the man said, "Oh, he's looking at me. Aba paisa आउँछ." अनि सायद अब त्यो मान्छेले सोच्यो होला ओहो उसले मलाई हेर्दैछ अब मैले पैसा पाउँछु But when Peter started to look at the man, तर जब पत्रुसले चाहिँ त्यो व्यक्तिलाई हेरे the first thing Peter said is, अनि तर पत्रुसले पहिलो कुरा यो भने "मसँग पैसा छैन. आई डोन्ट ह्याभ मनी Silver and gold I have none." अनि मसँग सुन र चाँदी मसँग छैन Imagine you're the lame man. "Oh, you're wasting my time. अनि तपाईँ कल्पना गर्नुहोस् त तपाईँ त्यो लङ्गडा व्यक्ति तिमीले मेरो समय खेर फाल्दैछौ You looked at me just to tell me you have no silver and gold." तिमी मलाई हेर्दैछौ यही भन्नको लागि कि तिमीसँग सुन र चाँदी छैन But Peter was not done. तर पत्रुसको कुरा सकिएको थिएन But what I have, तर जे मसँग छ what I have. जे मसँग छ He was confident with what he had. ऊ चाहिँ एकदमै त्यसमा निश्चित थिए कि उसँग जे कुरा छ त्यसमा I have something better than silver and gold. मसँग चाहिँ सुन र चाँदी भन्दा अझै केही कुरा उत्तम छ I have the power of the Holy Spirit in me. मसँग चाहिँ पवित्र आत्माको शक्ति छ म भित्र That's why in the name of Jesus, त्यसै कारणले येशूको नाउँमा get up and walk. उठ अनि हिँड Hallelujah. हालेलुया You cannot buy a miracle, तपाईले चाहिँ आश्चर्य कर्मलाई किन्न सक्नुहुन्न but God can do a miracle. तर परमेश्वरले आश्चर्य काम गर्न Do सक्नुहुन्छ you believe today के तपाईँ आज त्यो विश्वास गर्नुहुन्छ that you have that same Holy Spirit inside of you right now? आज तपाईसँग चाहिँ त्यही पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ अहिलेको समयमा The church needs to be operating in the Holy Spirit. मण्डली चाहिँ पवित्र आत्माबाट चल्नु पर्दछ More operating in the Holy Spirit doesn't necessarily mean you lay hands and then people will fall. You lay hands on people in the grocery and they will fall. अनि पवित्र आत्माबाट चल्नु भनेको चाहिँ तपाईले मान्छेमा हात राख्ने अनि उनीहरू ढल्ने अनि त्यसो कतै गएर पसलमा गएर हात राख्ने अनि ढल्ने होइन The power of the Holy Spirit operates like this. पवित्र आत्मा चाहिँ यसरी चल्नु हुँदछ पवित्र आत्माको शक्ति He can make even the simplest tasks extraordinary. उहाँले चाहिँ साधारण कुरालाई पनि असाधारण बनाउन सक्नुहुन्छ You can be welcoming a person in the church because you're an usher. सायद तपाईले चाहिँ मण्डलीमा कसैलाई स्वागत गरिराख्नु भएको हुन सक्छ किनभने तपाईँ त्यहाँ स्वागत गर्ने व्यक्ति भएको कारणले Simple task. त्यो साधारण कुरा हो But you can do it under the anointing of the Holy Spirit. तर तपाईले त्यो चाहिँ पवित्र आत्माको शक्तिद्वारा पनि गर्न सक्नुहुन्छ And because of your smile, because of your welcome, somebody has received Jesus Christ. तर तपाईँ हाँसीको कारणले गर्दै गर्दाखेरि कसैलाई तपाईँले स्वागत गरेको कारणले गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिले परमेश्वरलाई पाएको हुन सक्छ How many times have I heard testimonies? You know, I want to come back to the church because that usher was smiling at me. मैले धेरैचोटि त्यो गवाही सुनेको छु मान्छेले भनेको कि त्यो ढोकामा बसेर स्वागत गर्ने व्यक्तिले मलाई देखेर हाँसेको कारणले गर्दाखेरि मलाई मण्डली आउन मन लाग्छ What roles are you carrying today? तपाईले आज के भूमिका चाहिँ भूमिका छ तपाईसँग के गर्दै हुनुहुन्छ You might be working as a barista. तपाईँ सायद वरिष्ठ भएर काम गर्दै हुनुहुन्छ होला 8 hours in a day, you're standing behind the bar making coffee. अनि तपाईँले चाहिँ 8 घण्टासम्म कफी बनाइराख्नु भएको होला What sets you apart from the rest of the baristas in Nepal is that you have the anointing of the Holy Spirit. अनि तपाईलाई चाहिँ नेपालको सबै वरिष्ठहरू भन्दा के कुराले बेग्लै पार्दछ भने तपाईँ भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ You can talk to the Holy Spirit. Talk to the Holy तपाईँ Spirit. पवित्र आत्मासँग बोल्न सक्नुहुन्छ Lord, as I make this cup for this customer, I pray that this person will encounter you. अनि म भन्न सक्नुहुन्छ पवित्र आत्मा जसरी परमेश्वरमा जसरी यो कफी बनाउँदैछु यो खाने व्यक्तिले चाहिँ तपाईँलाई चिन्न सकेको होस् As I go to school, to college, day in and day out, जब म स्कुल जाँदछु या कलेज जाँदछु भित्र जाँदा या बाहिर आउँदा होस् give me your Holy Spirit of excellence. अनि मलाई चाहिँ पवित्र आत्माको त्यो उत्कृष्टता दिनुहोस् That's how the Holy Spirit operated in the life of Daniel in the Old Testament. अनि पुरानो नियममा दानियलको जीवनमा पनि पवित्र आत्माले त्यसरी नै काम गर्नुभयो The Holy Spirit in the life of Daniel पवित्र आत्मा त्यो दानियलको जीवनमा was described as the spirit of excellence. उसलाई चाहिँ उत्कृष्ट व्यक्ति भनेर चिनिएको थियो Think about that. अनि यो कुरामा विचार गर्नुहोस् Just by being excellent under the anointing,
अनि अभिषेकबाट उत्कृष्ट भनेर हुनु you're able to impact a nation. तपाईले चाहिँ एउटा राष्ट्रलाई प्रभाव पार्न सक्नुहुन्छ You cannot do it alone. तपाईले एक्लै गर्न सक्नुहुन्न You need the power of the Holy Spirit. तपाईलाई पवित्र आत्माको शक्ति चाहिँदछ You need the power of the Holy Spirit. तपाईलाई पवित्र आत्माको शक्ति चाहिँदछ Peter and John, अनि पत्रुस र यूहन्ना simple men, उनीहरू साधारण व्यक्तिहरू uneducated, अनि शिक्षा नभएको but they knew two things. तर उनीहरूलाई दुईटा कुरा थाहा थियो What they didn't have उनीहरूसँग जे कुरा थिएन and what they had. अनि उनीहरूसँग के कुरा छ भनेर What they didn't have जे कुरा उनीहरूसँग थिएन didn't matter. त्यो कुराले उनीहरूलाई केही फरक What पारेन they had उनीहरूसँग जे कुरा थियो mattered much more. त्यो कुराले चाहिँ सबभन्दा धेरै नै प्रभाव पार्यो So do not get caught up in what you don't have today. अनि त्यो भएको कारणले गर्दाखेरि आज तपाईसँग जे कुरा छैन त्यसमा तपाईँ नहराउनुहोस् Rejoice with what you have today. तपाईसँग जे छ त्यो कुरामा रमाउनुहोस् You cannot give what you do not have. जे कुरा तपाईसँग छैन त्यो कुरा तपाईले दिन सक्नुहुन्न Amen. आमेन Let's go to chapter 4 of Acts, अनि प्रेरितको हामी 4 अध्यायमा जाउँ verse 7 to 10. अनि 7 देखि 10 सम्म Marina, you के can म read. पढ्नेछु प्रेरित 4 को 7 देखि 10 तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे कि कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने मानिसहरूका शासक र धर्मगुरु हो आज हामीले एकजना लङ्गोरो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाग्नु भएको र परमेश्वरले मृत्युबाट जीवित पार्नु भएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूका सामुन्ने निको भएर उभिएको छ So Peter and John were in trouble, अनि पत्रुस र यूहन्ना चाहिँ अब समस्यामा परेका थिए and they were asked a simple question. उनीहरूलाई एउटा साधारण प्रश्न सोधिएको थियो By what power, कुन शक्तिद्वारा by what name कसको नाउँबाट do you do all these things? यो सबै कुराहरू गर्यौ By what power कुन शक्तिद्वारा and by what name? अनि कुन नामद्वारा They didn't know that they were asking the right question उनीहरूलाई थाहा थिएन कि उनीहरूले चाहिँ सही प्रश्न सोध्दैछन् भनेर because they knew the answer. किनभने उनीहरूलाई जवाफ थाहा थियो Peter, being filled with the Holy Spirit, अनि पत्रुस चाहिँ पवित्र आत्माबाट भरिएर we are doing this in the name of Jesus. उसले भने यो चाहिँ हामी येशू ख्रीष्टको नाउँमा गर्दैछौँ What we need in this generation today अनि यो पुस्तामा हामीलाई आज के चाहिएको छ is a supernatural courage and boldness. अनि त्यो चाहिँ आश्चर्य कर्मको त्यो शक्ति र साहस I watch Instagram reels. अनि म इन्स्टाग्राममा रिल हेर्छु There are a couple of guys that sometimes comes out in my Instagram अनि reels. त्यहाँ केही व्यक्तिहरू छन् जुन मेरो रिल्समा आउँछन् One is Charlie Kirk. अनि एकजना चार्ली कर्क हुन् He's a guy who debates students and tries to convince them of अनि many different things. अनि उहाँ चाहिँ स्टुडेन्टहरूसँग के भन्छ डिबेट वाद विवाद गर्नुहुन्छ अनि अरू धेरै ठाउँमा बोल्नु पनि हुन्छ And there's another guy, I forgot his name, but he stands right amidst the LGBTQIA parades. अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ मैले उहाँको नाम त बिर्सेँ तर उहाँ चाहिँ जहिले त्यो एलजिबिटिक्यूको जुन जब परेड हुन्छ त्यहाँ जानुहुन्छ And what do? अनि उहाँहरूले के गर्नुहुन्छ They talk about Jesus Christ. अनि उहाँहरूले चाहिँ येशू ख्रीष्टको बारेमा बोल्नुहुन्छ At first I was thinking, doesn't this guy have anything better to do? अनि मैले That's the सुरुमा first सोचेँ thing, yeah. कि यो व्यक्तिहरूसँग केही राम्रो कुरा छैन गर्नको निम्ति Until I got convicted as I kept watching. अनि जब मैले हेर्दै गएँ त्यसपछि मलाई यहाँ महसुस भयो I said, these guys get rejected right and left. अनि यो व्यक्तिलाई चाहिँ दायाँ बायाँ चाहिँ इन्कार गरिराखेको मात्रै छ They get persecuted by many people
so many times in a day. उनीहरूलाई चाहिँ दिउँसभरिमा धेरैचोटि सतावट पनि भइसकेको छ। But why do they keep doing what they're doing? तर किन उनीहरूले चाहिँ निरन्तर जे गरिरहेका छन् त्यसलाई गरि नै राखेका छन्? Why do they keep talking about the love of Jesus उनीहरूले चाहिँ किन घरिघरि येशू ख्रीष्टको प्रेमलाई भनिरहेका छन् and the forgiveness that comes through his death and अनि resurrection? उहाँको मृत्यु र पुनरुत्थानबाट आएको त्यो क्षमालाई कुरा गरिराख्छन्? And I realized अनि त्यसपछि मलाई यो कुरा थाहा भयो। passion for Jesus sometimes looks crazy. अनि कहिलेकाहीँ परमेश्वर त्यो जोश चाहिँ परमेश्वरबाट आएको जोश चाहिँ मूर्ख जस्तो देखिन्छ। Sometimes you will look crazy because you're so passionate for the truth. अनि तपाईँ चाहिँ कहिलेकाहीँ मूर्ख जस्तो देखिनुहुन्छ किनभने तपाईँ चाहिँ जोशले भरिनु भएको छ। Nobody can stop a passionate man. अनि कसैलाई पनि त्यो जोशले भरेको व्यक्तिलाई रोक्न सक्दैन। In Hebrews 11, we don't have to go there. अनि हिब्रू 11 मा हामी त्यहाँ जानु त पर्दैन। It's called the Hall of Faith. अनि त्यहाँ चाहिँ विश्वासका व्यक्तिहरूको विषयमा लेखिएको छ, And भनिएको छ। It narrates all the heroes of the faith from the Bible. अनि विश्वासले भरिएका व्यक्तिहरूको विषयमा त्यहाँ पुरा कुरा गरिएको छ। They did crazy things उहाँहरूले मूर्खपूर्ण कुराहरू गर्नुभयो because they know the truth. किनभने उहाँहरूलाई सत्य कुरा थाहा थियो। They're passionate about the truth. अनि उहाँहरू चाहिँ त्यो जोशले भरिनु भएको थियो सत्य कुराको They're विषयमा। willing to die for something greater than them. उनीहरू चाहिँ मर्नको निम्ति तयार थिए उनीहरू भन्दा उत्तम कुराको निम्ति। The Old Testament heroes of the faith अनि पुरानो नियमका विश्वासका ती हिरोहरू called fire from heaven, अनि स्वर्गबाट आगो उनीहरूले बोलाए। split the Red Sea, अनि उनीहरूले त्यो लाल समुद्रलाई दुई भाग गरे। split the River Jordan, अनि यर्दन नदीलाई पनि दुई भाग गरे। was able to ask God to make the sun stand still, अनि उनीहरूले चाहिँ सूर्यलाई अड्ढिनको लागि पनि भने। multiply oil and bread. अनि रोटी र तेललाई पनि गुणात्मक रूपमा बढाए। We jump into the New Testament. अनि जब हामी नयाँ नियममा आउँदछौँ, After Jesus died and rose again, येशू ख्रीष्ट जब मृत्युबाट पुनरुत्थान हुनुभयो, things didn't change. अनि केही कुरा परिवर्तन भएन। Miracles still happened. अनि आश्चर्य कर्म भइ नै राख्यो। The lame could walk. अनि लङ्गोडो हिँड्न सक्यो। The blind could see. अन्धाले आँखा देख्न सक्यो। The shadow of Peter could heal others. अनि त्यो पत्रुसको त्यो छायाले पनि अरू व्यक्तिलाई निको पार्न सक्यो। The handkerchiefs of people that touched Paul were able to heal others. अनि मानिसहरूको त्यो रुमाल जसले पाउलाई छोएको थियो त्यसले पनि निको पार्न सक्यो। That's the power of the Holy Spirit. अनि त्यो चाहिँ पवित्र आत्माको शक्ति हो। He didn't only come in the New Testament. अनि उहाँ चाहिँ नयाँ करारमा मात्रै आउनु भएको होइन। He was already there even before time began. अनि उहाँ चाहिँ समयको सुरुवात हुनुभन्दा अगाडि नै पनि हुनुहुन्थ्यो। And that same Holy Spirit अनि त्यही पवित्र आत्मा is ready अनि तयार हुनुहुन्छ to use you. तपाईहरुलाई चलाउनको निम्ति। But are you ready तर के तपाई तयार हुनुहुन्छ to partner with him? उहाँसँगै सहभागी हुनको लागि? Hallelujah. Let's read chapter 4 verse 13. अनि हामी 4 को 13 पद पढ्ने छौं। I'll read this in English. म इंग्लिशमा पढ्ने छु। Now when they saw the boldness of Peter and John and perceived that they were uneducated, common men, they were astonished and they recognized that they had been with Jesus. जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए तब तिनीहरू छक्क परे र तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। I love this scripture अनि मलाई यो पद एकदम मन पर्छ। because what they noticed first was not that they were uneducated and common men. अनि उनीहरूले पहिलो कुरा जे कुरा याद गरे त्यो भने चाहिँ उनीहरूसँग शिक्षा नभएको भन्ने कुरा होइन। The first thing that the Pharisees and the rulers noticed was that they had boldness. अनि फरिसी र त्यो अधिकारीहरूले चाहिँ सुरुमा याद गरेको कुरा भनेको चाहिँ साहस थियो। The Holy Spirit makes you courageous, अनि पवित्र आत्माले चाहिँ तपाईलाई साहसी बनाउँदछ। makes you bold अनि तपाईलाई चाहिँ साहसी बनाउँदछ in the face of challenges. अनि चुनौतीको समयहरूमा। You don't want regular faith that comes from yourself. अनि तपाईलाई चाहिँ साधारण विश्वास चाहिँदैन जुन चाहिँ तपाईबाट नै आउँदछ। You want a bold kind of faith. तपाईलाई चाहिँ साहस किसिमको विश्वास चाहिन्छ। You don't want to pray regular अनि prayers. तपाई चाहिँ साधारण प्रार्थना गर्न चाहनुहुन्न। You want bold kinds of prayers. तपाई चाहिँ साहसी प्रार्थना चाहनुहुन्छ। Amen. आमेन। You don't want regular worship leading. अनि तपाई चाहिँ साधारण आराधना चलाउने चाहनुहुन्न।
You need bold worship leading. तपाईलाई चाहिँ साहसी आराधना गर्ने चाहिँदछ। In your college, when somebody questions your faith, अनि जब तपाईँ कलेजमा कसैले तपाईँलाई तपाईँको विश्वासको विषयमा प्रश्न गर्दछ, we do not run and hide, अनि हामी चाहिँ भागेर लुक्दैनौँ, but we stand up for what is true. तर हामी जे कुरा सत्य छ त्यसमा खडा हुँदछौँ, Because we have the boldness that comes from the Holy Spirit. किनभने हामीसँग चाहिँ त्यो साहस छ जुन साहस चाहिँ पवित्र आत्माबाट आउँदछ। That's the reason why Jesus said, wait. त्यो भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो पर्ख। You might be excited, but wait. तिमी एकदम उत्साहित होलाउ तर पर्ख। You want to start a business? You must be excited, but wait. तिमीले व्यवसाय सुरु गर्न चाहन्छौ होला, तिमी उत्साहित होलाउ तर पर्ख, Right? है? How many times where we jump into things and because you're so excited, अनि but कतिचोटि चाहिँ हामी केही कुरा गरि नै हाल्छौँ त्यो हामी उत्साहित भएको कारणले, without the Holy Spirit, everything is in vain. तर पवित्र आत्मा बाहेक गर्ने सबै कुरा चाहिँ केही पनि होइनन्। Sometimes we're Holy Spirit amnesiacs. अनि कहिलेकाहीँ पवित्र आत्मालाई भुल्ने व्यक्तिहरू, We forget that the Holy Spirit is in us, with us. अनि हामी बिर्सिन्छौँ कि पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ र हामी भित्र हुनुहुन्छ। You're like Usain Bolt walking around the streets of Kathmandu. अनि तपाईँ चाहिँ साहससँग त्यो काठमाडौँमा हिँडेको जस्तै हो। Nobody else knows, but you know what you have. अनि कसैलाई थाहा छैन तपाईँसँग के छ, तर तपाईँलाई थाहा छ। The confidence he has. अनि त्यो साहस, त्यो I look like I'm a normal person, म साधारण व्यक्ति देखिन्छु होला, but maybe he's thinking, I'm the fastest man on earth. अनि सायद कसैले सोच्नुला म संसारको सबैभन्दा Fastest man on earth. धेरै छिटो दौडने व्यक्ति होला। You may be walking the streets of Lalitpur. अनि तपाईँ चाहिँ ललितपुरको त्यो बाटोमा हिँड्दै हुनुहुन्छ होला, You look like some regular guy, तपाईँ एउटा साधारण व्यक्ति देखिनु भइरह होला, but you gotta be confident knowing what you have. तर तपाईँ चाहिँ तपाईँसँग जे कुरा छ त्यसमा चाहिँ तपाईँ निश्चिन्त हुनुपर्छ। Imagine you're going to the grocery in Salisbury, अनि सेल्सबेरीमा चाहिँ तपाईँ त्यो सामान किन्न जानु हुँदैछ, and then somebody along the aisle, imagine it, okay? Just अनि kalpana कल्पना garnu. गर्नु है त्यो ग्रोसरी भित्र चाहिँ, Suddenly, you're looking at the peanut butter, अनि तपाईँले त्यो पिनट बटरलाई हेर्दै हुनुहुन्छ, and then another grocery, a person walks in, looks at the same peanut butter, अनि त्यसपछि अर्को व्यक्ति आउँछ उसले पनि त्यही पिनट बटरलाई हेर्छ, and then suddenly that person gets demon possessed, एक्कासी अनि उसलाई चाहिँ भूतात्मा लाग्छ, starts manifesting beside you. अनि तपाईँको अगाडि नै त्यो भूतात्मा लागेर उसले देखाउन थाल्छ Okay, आफूलाई। I'm addressing something very real, अनि म चाहिँ तपाईँलाई केही कुरा एकदम सत्य कुरा भन्दैछु है, very real. सत्य कुरा। What do you do? तपाईँ के गर्नुहुन्छ? Do you run away? के तपाईँ भाग्नुहुन्छ? Do you cry? तपाईँ रुनुहुन्छ? Do you ask Mom Evelyn, "Aunu na?" अनि तपाईँले के भन्नुहुन्छ? मम एभलिन आउनु न भनेर। Because Mom, you have a version 5.0 Holy Spirit. अनि तपाईँ भन्छ किनभने पवित्र आत्मा तपाईँ मम तपाईँसँग चाहिँ 5.0 पवित्र आत्मा हुनुहुन्छ। She'll be the first one to tell you, "Timi garnu na. अनि ममले भन्नुहुन्छ you do it yourself. Mo gym ma chu." Oh, I'm at the gym. In the face of challenges, in the face of trials, अनि चुनौतीको समयहरूमा चाहिँ the Holy Spirit is more than enough. पवित्र आत्मा चाहिँ पर्याप्त हुनुहुन्छ। The power of the Holy Spirit that is already inside of you अनि त्यो पवित्र आत्माको शक्ति जो तपाईँ भित्र पहिले नै हुनुहुन्छ will enable you to overcome your present situation. तपाईलाई त्यो तपाईको अवस्थामा चाहिँ तपाईलाई सक्षम बनाउनुहुन्छ। There's nothing too hard for the Lord. अनि परमेश्वरको लागि कुनै पनि कुरा गाह्रो छैन। Even in the face of challenges, अनि चुनौतीको समयमा पनि you can overcome. त्यसलाई तपाईले जित्न सक्नुहुन्छ। But you have to rely on the Holy Spirit. तर तपाईले चाहिँ पवित्र आत्मामा भर पर्नुपर्छ। Even in the face of death, अनि मृत्युको अवस्था समय पनि किन नहोस्, it's the Holy Spirit that will give you the courage. अनि त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ जसले तपाईलाई साहस दिनुहुन्छ। I want to show you a picture. म तपाईलाई एउटा यो यहाँ पिक्चर देखाउन चाहन्छु। In 2015, अनि 2015 मा there were 21 Egyptian Christians अनि त्यहाँ चाहिँ 21 जना इजिप्सियन क्रिस्चियनहरू हुनुहुन्थ्यो who were abducted by the terrorist group. अनि त्यो टेररिस्ट ग्रुपले चाहिँ 25 आतंककारी व्यक्तिहरूले चाहिँ उनीहरूलाई लिएर आएको थियो। This was just 10 years ago. यो चाहिँ 10 वर्ष अगाडिको कुरा मात्रै हो। And they were brought to the beach.
अनि उनीहरूलाई चाहिँ एउटा समुद्र त्यो बिचमा and किनारमा लिएर आइयो they were given a chance. Renounce your faith and convert to Islam, and we will save you. अनि उनीहरूलाई चाहिँ यो मौका दिएको थियो कि येशू ख्रीष्टलाई इन्कार गर अनि इस्लाम फर्क भनेर Look at their faces. अनि तपाईँले उहाँहरूको अनुहारलाई हेर्न सक्नुहुन्छ It's like some people they're just ordinary men. उनीहरू चाहिँ एउटा साधारण व्यक्तिहरू जस्तो देखिन्छन् Ordinary looking men. एउटा साधारण देखिने व्यक्तिहरू But one by one, तर एक एकजना गरेर they chose not to deny their faith in Jesus. अनि उनीहरूले चाहिँ आफ्नो विश्वासलाई अथवा येशूलाई इन्कार गर्न मानेनन् And they were beheaded. अनि उनीहरूको घाँटी काटियो And while one by one they were being beheaded. अनि जब उनीहरूको एक एकजना गरेर उनीहरूको घाँटी काटिँदै थियो Let's go to the next slide. अनि अर्को स्लाइडमा जाउँ They were simultaneously heard saying this. अनि उनीहरूले चाहिँ एक एकजना गरेर यो भन्दै थिए In Arabic, they said, Ya Rabbi Yasu, अनि अरबिकमा यसरी भन्दै थिए या रबी यशु my भनेर Lord, my Jesus. मेरो प्रभु मेरो यशु My Lord, my Jesus. मेरो प्रभु मेरो यशु That's why Paul said, to live is Christ and to die is gain. अनि त्यो भएको कारणले गर्दाखेरि पावलले भन्छन् येशूमा जिउनु हजुर जिउनु भन्दा मर्नु नै उत्तम हो They had the boldness that cannot come from human flesh. अनि उनीहरूसँग चाहिँ यस्तो साहस थियो जो चाहिँ मानिसहरूको जस्तो साहसबाट आउने होइन Even in the face of death, they were courageous until the end. अनि उनीहरू चाहिँ त्यो मृत्युको अवस्थामै पुग्दा पनि साहसी थिए Amen. आमेन My mom said a few years ago, अनि केही वर्ष अगाडि मम्मीले मलाई भन्नुभएको थियो just randomly, अनि एक्कासी she said, Samantha, अनि उहाँले भन्नुभयो समान्था in case in the future, if this happens, अनि यदि केही गरी चाहिँ भविष्यमा गएर यो भयो भने and somebody has put a gun to your mama's head, अनि कसैले चाहिँ तिम्रो आमाको टाउकोमा यसरी गन राख्यो भने and they say, renounce your faith or I will kill your mom in front of you. अनि तिम्रो विश्वासलाई इन्कार गर यदि गरेनौ भने म तिम्रो मम्मीलाई मार्छु भन्यो भने She said, Samantha, अनि उहाँले भन्नुभयो समान्था never renounce your faith. कहिले पनि आफ्नो विश्वासलाई इन्कार नगर्नु I will be fine म ठिक हुन्छु because I'll be immediately with Jesus Christ. किनभने म त्यो छेडमा नै येशू ख्रीष्टसँग हुन्छु And that stuck with me. अनि त्यो चाहिँ म भित्र रह्यो What are you willing to die for? अनि तपाईँ चाहिँ के को निम्ति मर्न तयार हुनुहुन्छ Is the truth that you know about your faith अनि त्यो सत्य जुन तपाईँलाई तपाईँको विश्वासको विषयमा थाहा छ enough for you के पर्याप्त छ to say, I'm willing to die for this? म मर्न तयार छु भन्नको निम्ति Think about it. अनि यो सोच्नुहोस् I'll show you this last picture. अनि म तपाईँहरूलाई यो अन्तिम चित्र देखाउँछु 2 years ago, 2 वर्ष अगाडि we visited Chennai. अनि हामी चेन्नई गएका थियौँ And for those of you who don't know, Saint Thomas or the Apostle Thomas was the apostle that reached the furthest, which is India. अनि अपोस्टल थोमस चाहिँ त्यो पहिलो व्यक्ति थिए जो चाहिँ इन्डियामा पुगेका थिए And in the Bible, he said, I'm only going to believe Jesus is alive again if I see and touch the holes in his hands and अनि feet. थोमसले भनेका थिए म त्यति बेला मात्रै विश्वास गर्नेछु जब मैले आफ्नै आँखाले येशूलाई देख्नेछु अनि उहाँलाई किल्लाले ठोकेको त्यो हात देख्नेछु And the Bible does not call him Doubting Thomas. It was man who called him Doubting Thomas. अनि बाइबलले चाहिँ शङ्का गर्ने थोमस भनेर भनेको छैन तर मानिसहरूले चाहिँ भनेका हुन् You know, I think there was nothing wrong with him asking. अनि तपाईँलाई थाहा छ उसले त्यो सोध्नुमा कुनै गल्ती कुरा थिएन He's the only one who asked. उसले मात्रै थियो जसले सोध्यो If I touch, यदि मैले छोएँ भने if I see अनि मैले देखेँ भने that Jesus is alive, कि येशू चाहिँ जीवित हुनुहुन्छ भने then only I will believe. अनि त्यसपछि मात्रै म विश्वास गर्छु And Jesus showed. अनि त्यसपछि येशू त्यहाँ देखा पर्नु भयो Jesus made him touch. अनि येशूले उसलाई त्यो छुनलाई पनि लगाउनु भयो Jesus didn't rebuke him. अनि येशूले उसलाई गाली गर्नु भएन अपनाउनु भएन But because he's the apostle who touched and who saw face to face, तर उनै त्यो प्रेरित थिए जसले चाहिँ येशू ख्रीष्टलाई छोए अनि देखे
That built his faith. अनि त्यसले उसको विश्वासलाई चाहिँ निर्माण गर्यो So much so that he's the one who traveled the furthest. अनि यति धेरै निर्माण गर्यो कि उनी त्यो व्यक्ति थिए जो चाहिँ सबैभन्दा टाढा गए He reached India. अनि ऊ चाहिँ इन्डियासम्म पुगे And we were blessed to be able to see the hill where he was martyred. अनि चाहिँ हामीलाई चाहिँ त्यो आशिषित मौका थियो कि हामी त्यो पहाडमा जान पायौँ जहाँ चाहिँ उसलाई मारिएको थियो They said that when he was praying, then people, I think, threw spears at him. अनि त्यसपछि जब उनले प्रार्थना गरिरहेका थिए त्यति बेला चाहिँ उनलाई त्यो बाण हानेर मारिएको थियो But I remembered something. तर मलाई केही कुरा याद आयो Let's go to the next slide. अनि अर्को स्लाइडमा जाउँ In John 20:28, अनि यूहन्ना 20:28 मा after he touched and he saw, अनि जब उनले त्यो छोए अनि देखे he said the same thing as those 21 Egyptian martyrs said. अनि त्यो 21 जना जुनलाई मारिएको थियो त्यो व्यक्तिहरूले जे भनेका थिए Same उनले thing. पनि त्यही भनेका छन् Same thing. त्यही नै कुरा My Lord, मेरो प्रभु my God. अनि मेरो परमेश्वर My Lord, मेरो प्रभु my God. मेरो परमेश्वर If Jesus is your Lord यदि येशू ख्रीष्ट तपाईको प्रभु हुनुहुन्छ भने and Jesus is your God, यदि येशू ख्रीष्ट तपाईको परमेश्वर हुनुहुन्छ भने then you're willing to face persecution, अनि तपाईँ चाहिँ सतावटलाई झेल्नको लागि पनि तयार हुनुहुन्छ even in the face of the most difficult challenges that अनि life may तपाईँ throw at you. तपाईको जीवनमा सबैभन्दा चुनौतीपूर्ण अवस्था आए तापनि You're not gonna run away. तपाईँ भाग्नु हुने छैन You're not gonna hide. तपाईँ लुक्नु हुने छैन But just like Thomas, तर थोमस जस्तै just like the 21 martyrs, अनि त्यो 21 जना त्यो मारिएका व्यक्तिहरू जस्तै just like Paul the apostle, अनि त्यो प्रेरित पाउल जस्तै and the rest of the apostles, अनि अरू प्रेरितहरू जस्तै they were martyred for their faith. उनीहरूलाई चाहिँ उनीहरूको विश्वासकै कारणले मारिएको थियो They stood उनीहरू खडा भए for their faith, उनीहरूको विश्वासको निम्ति not because of human courage. अनि त्यो चाहिँ मानिसहरूमा भएको साहसको कारणले मानिसको जस्तो साहसको कारणले होइन See, that's the point I'm trying to drive tonight. अनि म यही कुरा चाहिँ तपाईँहरूलाई यहाँ देखाउन खोज्दैछु That's the point exactly what I'm trying to drive tonight. अनि म तपाईँहरूलाई यही कुरा एउटा विशेष देखाउन खोज्दैछु What we need in this generation today यो पुस्तामा चाहिँ हामीलाई के कुरा चाहिएको छ is courage त्यो साहस and त्यो boldness साहस and passion अनि त्यो जोस and fire त्यो आगो that can only come from the Holy Spirit. जुन चाहिँ पवित्र आत्माद्वारा मात्रै आउँदछ I'm telling you this because we want you to be prepared. अनि म यो तपाईँहरूलाई भन्दैछु किनभने म चाहन्छु तपाईँहरू त्यसको निम्ति तयार हुनुभएको That happened in Libya. अनि त्यो जुन घटना थियो त्यो चाहिँ लिबियामा भएको It's already happening here. अनि त्यो चाहिँ आज यहाँ पनि हुँदैछ It's also happening even more in India. अनि इन्डियामा पनि अझै भइराखेको छ There's a statistic. Emma, can we find that statistic? अनि तपाईँहरूलाई एउटा अध्ययन म यहाँ देखाउन चाहन्छु 365 million Christians worldwide experience high levels of persecution. अनि विश्वभरि नै 365 मिलियन विश्वासीहरू अथवा 35.6 करोड विश्वासीहरू चाहिँ Every day, 13 Christians are killed because of their faith. अनि त्यसमध्येमा चाहिँ 13 जना विश्वासीहरूलाई चाहिँ हरेक दिन मारिन्छन् उनीहरूको विश्वासको कारणले गर्दाखेरि मर्दछन् मारिएको छ I was saying, God, why am I going to share this message? अनि मैले भन्दै म किन यो प्रचार गर्दैछु And I felt so strongly. अनि मैले एकदम बलियो गरी महसुस गरेँ Because we don't know it, but we're losing our boldness. अनि किनभने हामीलाई यो थाहा नै छैन कि हामीले कहिले हाम्रो साहसलाई गुमाइरहेका छौँ भनेर We are losing our boldness. हामीले हाम्रो साहसलाई गुमाइरहेका छौँ You're ashamed of the gospel. अनि तपाईँहरूलाई चाहिँ सुसमाचारको विषयमा लाज लाग्छ सुसमाचार भन्यो भने Show of hands here, okay? अनि तपाईँहरूले आफ्नो हात उठाउनुहोस् If you are being persecuted in your home because you're the only Christian, I want you to raise your hand. तपाईँले आफ्नो हात उठाउनुहोस् तपाईँको घरमा तपाईँ विश्वासी भएको कारणले गर्दाखेरि सतावटमा परिराख्नु भएको छ Raise भने it high. अनि एकदम माथि उठाउनुहोस् If you're the only Christian in your home अनि यदि घरमा तपाईँ मात्रै विश्वासी हुनुहुन्छ and भने you are facing persecution right now अनि अहिले पनि तपाईँलाई चाहिँ सतावट भइराखेको छ because of your faith, तपाईँको विश्वासको कारणले raise your hand. हात उठाउनुहोस्
I want you to stand up right now. अनि म चाहन्छु तपाईँहरू खडा हुनु भएको Stand up right now. Do it by faith. Come on. विश्वासद्वारा खडा हुनु भएको होस् Only those who are being persecuted. अनि सतावटमा पर्नु भएकोहरू मात्रै Hey, God bless you. अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् You're not alone. तपाईँ एक्लै हुनुहुन्न You have the Holy Spirit in you that will keep making you bold. अनि तपाईँ भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ जसले तपाईँहरूलाई साहसी नै बनाइराख्नुहुन्छ You did not make a mistake by giving your life to Jesus. अनि तपाईँले चाहिँ येशू ख्रीष्टलाई आफ्नो जीवन दिएर केही गलत गर्नु भएको छैन For those who are standing, अनि जो व्यक्तिहरू तपाईँहरू खडा हुनुहुँदैछ look around you. अनि वरपर हेर्नुहोस् These are your brothers and your sisters. अनि उहाँहरू चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ I believe this is a timely word for you today. अनि म यो विश्वास गर्दछु यो चाहिँ तपाईँहरूको निम्ति चाहिँ यो समय मिल्दो वचन हो It's a real issue, especially in our Nepali context. अनि यो चाहिँ एकदम साँचो चाहिँ कुरा हो भइराखेको I know a couple of young people. They started on fire, अनि मलाई त्यस्ता जवान व्यक्तिहरू छन् जसले चाहिँ त्यो आगोबाट सुरु गरेका थिए but because they didn't know that persecution is part of being a Christian, तर उहाँहरूलाई चाहिँ सतावट चाहिँ विश्वासी हुनुको एउटा भाग हो भन्ने कुरा थाहा नभएको कारणले they turned their back on their faith, on God. अनि तर उनीहरूले आफ्नो विश्वासबाट चाहिँ पर भागे उनीहरू फर्किए I want to encourage those who are standing, remain standing. अनि तपाईँहरू खडा भइ नै राख्नुहोस् म तपाईँलाई यो उत्साह दिन चाहन्छु I will read this scripture and this is for you. अनि म यो पद पढ्ने छु यो पद चाहिँ तपाईँहरूको निम्ति हो I think I didn't put it in the screen, but it's John 15:18 to 20. अनि मैले त्यो स्क्रिनमा राखेको छैन होला यो चाहिँ यूहन्ना 15 को 18 देखि 20 सम्म Jesus said this. येशूले यो भन्नुभयो And Jesus says this to you, brothers and sisters. अनि दाजुभाइ दिदीबहिनीहरू येशू ख्रीष्टले यो तपाईँहरूलाई भन्दै हुनुहुन्छ If the world hates you, you know that it has hated me before it hated you. यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो If you were of the world would love you as its own. But because you are not of the world, I chose you out of the world, therefore the world hates you. अनि यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्थ्यो तर तिमीहरू यस संसारका होइनौ Remember the word that I said to you. A servant is not greater than his master. मैले अलिकति पढ्न छुटाएछु तिमीहरूलाई संसारबाट मैले चुने यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ मैले तिमीहरूलाई भनेको वचन याद गर नोकर घरको मालिक भन्दा ठुलो हुँदैन If they persecute me, Jesus said, यदि तिनीहरूले मलाई सताए भने येशू ख्रीष्टले भन्नुहुन्छ they will also persecute you. तिनीहरूले तिमीहरूलाई पनि सताउने छन् If they kept my word, they will also keep yours. अनि तिनीहरूले मेरो वचन पालना गरे भने तिनीहरूको वचन पनि पालना गर्नेछन् For those who are seated, let's lift our hands towards our brothers and sisters अनि who जो are जति standing. बसिराख्नु भएको छ उहाँहरूले If you are उठ्नुभएको near- व्यक्तिहरूको निम्ति हात Touch them if you can. अनि सक्नुहुन्छ भने छुनुहोस् They need encouragement right now. अनि उहाँहरूलाई चाहिँ अहिले उत्साह चाहिएको छ Hallelujah. Let the power of the Holy Spirit be made manifest in your life. अनि पवित्र आत्माको शक्ति चाहिँ तपाईँहरूमा त प्रकट गरिएको होस् The Lord knows how challenging it is every day अनि परमेश्वरलाई यो थाहा छ कि हरेक दिन कति चुनौतीपूर्ण छ भनेर to hear so many accusations अनि हरेक दिन त्यो गालीहरू सुन्नको निम्ति and to face every day thinking if you made the right choice. अनि हरेक दिन यो सोच्दै कि के मैले सही निर्णय लिए भनेर But God is encouraging you, brother and sister. तर परमेश्वरले तपाईलाई उत्साह दिनु हुँदैछ दाजुभाइ अनि दिदीबहिनीहरू You made the best choice. तपाईले चाहिँ एकदम उत्तम निर्णय लिनु भएको छ You made the right choice. तपाईले चाहिँ सही निर्णय लिनु भएको छ Walk in my spirit. अनि मेरो आत्मामा हिँड Lean on my spirit. मेरो आत्मामा भर पर For in your weakness you are strong through me. किनभने तिमीहरूको कमजोरीमा म बल बन्दछु मद्वारा तिमीहरूमा बल आउनेछ You are not alone. अनि तिमीहरू एक्लै छैनौ The Lord is with you.
परमेश्वर तपाईहरुसँग हुनुहुन्छ He knows your every need. अनि उहाँहरुलाई तपाईहरुको हरेक खाँचो थाहा छ And He will empower you अनि उहाँहरुले तपाईहरुलाई सशक्तिकरण गर्नुहुनेछ to live courageously, त्यो भएको कारणले गर्दाखेरि साहस साथ जिउनुहोस् boldly, साहस साथ जिउनुहोस् anointed अनि अभिषिक्त भएर to be an influencer प्रभाव गर्ने व्यक्तिहरू भएर that through your कि lives तपाईहरुको जीवनद्वारा many will be encouraged. अनि धेरै जना व्यक्तिहरूलाई उत्साह मिल्नेछ And I declare right now, अनि म यो घोषणा गर्नेछु may your household तपाईहरुको घर परिवारले receive salvation मुक्ति पाउन सक्नु भएको in the name of येशू ख्रीष्टको Jesus. नाममा As for you and your house, अनि तपाई र तपाईको घर you will serve the Lord. अनि ले सेवा गर्नेछ प्रभुले सेवा Hallelujah, गर्नेछ hallelujah. Amen, amen, Let's all amen. stand, let's all अनि हामी rise. सबैजना खडा Hallelujah, हौं। hallelujah. Let's all raise our hands to heaven, to God अनि right हामी now. स्वर्गमा हामी सबैजना आफ्नो हात उठाउने छौं And as we close, we will just declare this. अनि जब हामी अन्त्य गर्ने छौं हामी यो घोषणा गर्ने छौं Come on, guys, look to the Father right now. अनि हेर्नुस् आफ्नो पितालाई हेर्नुहोस् God knows exactly where you are. अनि परमेश्वरलाई थाहा छ तपाई कुन अवस्थामा हुनुहुन्छ God भनेर knows exactly what your journey is. अनि तपाईको यात्रा कस्तो छ भन्ने कुरा परमेश्वरलाई थाहा छ But there is power for the journey. अनि तर त्यो यात्राको निम्ति तपाईको निम्ति शक्ति छ There's grace for the challenge. अनि त्यो चुनौतीको समयमा तपाईको निम्ति अनुग्रह छ There's anointing for your season. तपाईको ऋतुको निम्ति त्यहाँ अभिषेक छ And it comes directly from heaven. अनि त्यो चाहिँ सिधै स्वर्गबाट आउँदछ The kingdom of heaven is already within you. अनि स्वर्गको राज्य चाहिँ तपाई भित्र नै छ Say that with me. अनि मसँग यो भन्नुहोस् The kingdom of heaven, स्वर्गको राज्य Swargako Raja, is within me. म भित्र छ Mo bitra tha. The Holy Spirit, पवित्र आत्मा Pavitra Atma, is inside of me. म भित्र हुनुहुन्छ Mo bitra hununcha. Hallelujah. Amen, amen. Hallelujah. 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 Give God the praise. Give God the praise. Give God the praise.